नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। जब जब निर्वाचन हुने निधो हुन्छ, निर्वाचन आयोगमा सरुवा र काजमा खटिन तछाड मछाड हुन्छ। ब्रिफकेस सेटिङको लहरै चल्छ। कारण हो कमाउ धन्दा। यतिखेर निर्वाचनको माहौल तातिसक्यो, दलहरू चुनावी तयारीमा लागिसके। सरकारको हरेक गतिविधि चुनाव केन्द्रित हुँदै गएको छ। हतारो र चट्टारो देखाउँदै निर्वाचन आयोग विधि विधान मिचेर मन परी ढङ्गले करोडौंको काम बिना टेन्डर धमाधम सेटिङमा बाँडिरहेको छ। आयोग आफूसँग भएको प्रिन्टिङ प्रेस नचलाएर 50औं करोडको छपाई निजी प्रेसलाई दिइरहेको छ। ओली सरकारले ओम्नी मार्फत कमिसनकै सेटिङमा 21 करोडको छपाई मेसिन मगायो। अहिले त्यो ताजा मेसिन देउवा सरकारको पालामा बिग्रेको कारण देखाएर आयोग करोडौंको छपाई प्रेसलाई कवाडी बनाउँदैछ किन? प्रयोगमै नआई कसरी बिग्रिन्छ मेसिन? यो कर्मचारीको लुटतन्त्रको निगरानी गर्ने कसले? 5 वर्ष अघि निर्वाचन आयोगले चुनावका लागि आवश्यक सम्पूर्ण सामग्री छपाई गर्ने भन्दै अत्याधुनिक मेसिन खरिद गर्यो। 21 करोड 83 लाख रुपैयाँमा खरिद गरेको उच्च क्षमताको मेसिन अहिले पनि गोदाममा प्रयोगविहीन छ। आयोगले कमिसनको लोभमा खर्चिलो मेसिन खरिद गरेको भन्दै त्यसबेला पनि विवादित हुन पुग्यो। मेसिन खरिदका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखाको प्रतिवेदनले समेत पटक पटक प्रश्न उठाउँदै आएको थियो। नजिकै गरेको स्थानीय तहको निर्वाचनमा आयोगले करोडौं रुपैयाँ खर्च गरेर ल्याइएको छपाई मसिन प्रयोगमा ल्याइएन। 2074 सालको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा मतपत्र छपाईका लागि मात्र 12 करोड रुपैयाँ भन्दा बढी खर्च भएको थियो। महँगो अत्याधुनिक छपाई मेसिन खरिद गर्ने तर प्रयोगमा नल्याई निजी क्षेत्रलाई छपाईको काम दिनु भनेको राम्रै आर्थिक चलखेल भएको स्पष्ट हुन्छ। निर्वाचन आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले मेसिन भए पनि चलाउने कर्मचारी नहुँदा निर्वाचनका लागि आवश्यक पर्ने छपाईका सामग्री अन्यत्र दिनु परेको भन्दै गैर जिम्मेवारी अभिव्यक्ति दिए। सूचना अधिकारी अर्यालले मेसिन किनेको 5 वर्ष भएको र पुरानो भई मेसिन बिग्रिएको हुँदा बनाउन खर्च धेरै लाग्ने भन्दै निर्वाचनको मतपत्र छाप्न टेन्डर आह्वान गर्नु परेको सम्म भन्न भ्याए। यसअघि खरिद गरेको मेसिन मर्मतका लागि मात्रै 1.5 करोड खर्च लागेकोले मेसिन बनाउनु भन्दा खर्च घटाउनु नै उपयुक्त हुने भन्दै सफेद झुट बोली कमिसनको खेललाई ढाकछोप गर्ने कोसिस गरेका छन्। हामीसँग भएको जुन चाहिँ यो ठुलो छपाई मेसिन छ, यसको लागि चाहिँ जब निर्वाचनको मिति घोषणा हुने चर्चा चलिरहेको थियो, आयोगले चाहिँ त्यसको बारेमा प्राविधिकद्वारा अध्ययन गर्न लगायो। गराइसकेपछि तत्काल चाहिँ त्यसको मर्मत गर्नुपर्ने र अनि चाहिँ त्यसलाई चलाउन सक्ने जनशक्ति चाहिने भन्ने कुराहरू भइसकेपछि आयोगले अब यसको लागि कति मर्मत खर्च जति लाग्छ भन्ने कुरा अध्ययन गर्दाखेरिमा 1.5 करोडभन्दा बढी लाग्ने चाहिँ एउटा प्राविधिक अनुमान देखियो भने यो मेसिनलाई चलाउनको लागि हामीसँग पहिला भएका तालिम प्राप्त जनशक्तिहरू चाहिँ अहिले आयोगमा नरहेको अवस्था भयो। त्यसैले आयोगले यी विभिन्न पक्षहरूलाई हेर्दाखेरिमा यो मेसिनलाई मर्मत गरेर चलाउँदा पनि चल्छ कि चल्दैन अथवा राम्रोसँग यसले आउटपुट दिन्छ दिँदैन, त्यो पनि एउटा चाहिँ एउटा अनिश्चयको स्थिति भयो। हामीले कर्मचारीलाई त्यत्तिकै मिथ्या आरोप लगाउन खोजेका होइनौं।
आयोगले यसअघि गराएको निर्वाचनमा पनि राम्रैसँग कमिसन खाएको सबैलाई सर्वविदितै छ। 2073 सालको निर्वाचनमा आयोगका अधिकांश कर्मचारीले अनियमितता गरेको केही सामान्य उदाहरण हेरौँ। परिचय पत्र छपाईमा 4 करोड बढी झ्वाम। आयोगले प्रति गोटा 8 रुपैयाँ 41 पैसा अनुमान गरी मतदाता परिचय पत्र छाप्न टेन्डर आह्वान गरेको थियो। तर निर्धारित समयमा आएका 2वटा कम्पनीको टेन्डर रद्द गरी दोस्रो पटक टेन्डर आह्वान गरेर आयोगले 11 रुपैयाँ 29 पैसाका दरले ठेक्का दियो। यसरी करिब 1 करोड 40 लाख परिचय पत्र छाप्दा 4 करोड 3 लाख रुपैयाँ झ्वाम। 2. नमुना पत्र छपाईमा अनियमितता। मतपत्र छाप्न निर्वाचन आयोगले जनक शिक्षालाई 457 मेट्रिक टन कागजको मूल्य र छपाईको मूल्य अलग अलग तिर्ने सम्झौता भएको थियो। तर नमुना मतपत्रका लागि भने कागज सहितको एकमुष्ट रकम 18,93,000 भुक्तान भएको थियो। तर पछि आयोगले मतपत्र छपाईको रकम भुक्तान गर्दा नमुना मतपत्रका लागि कागज किन्न भनेर अतिरिक्त 5,45,000 रुपैयाँ बढी भुक्तान दियो। 3. एक छाक खानाको बिल लगभग 4,000। निर्वाचन आयोगको 2074 साल वैशाख 10 मा होटल एलोपेगोडामा आयोजित दलका प्रतिनिधिसँग छलफल कार्यक्रममा विभिन्न दलका 197 प्रतिनिधि सहभागी थिए। अधिकतम 500 खर्च गर्दा पनि 98,000 रुपैयाँ खर्च हुनेमा 7,53,000 खर्च देखाइयो। यो हिसाबले एक प्रतिनिधिले एक छाकमा 3,822 रुपैयाँको खाना खाए। 4. सहयोगमा आएको ल्यापटप खरिदको बिल। युएनडिपीले निर्वाचन सहयोग परियोजना मार्फत 900 थान ल्यापटप र प्रिन्टर सहित प्राविधिक सहयोग गरेको महालेखाले उल्लेख गरेको थियो। त्यस्तै चीन सरकारबाट घडी, रबर म्याट, जेल पेन, स्केल, कैंची लगायत 11वटा निर्वाचन सामग्री प्राप्त भएको पनि जनाएको थियो। तर यिनै सामान आफैले खरिद गरेको भन्दै निर्वाचन आयोगले बिल पेश गर्यो। 5. आधा किलोमिटरको ट्याक्सी भाडा 2,000। 2073 साल चैत 18 र 19 मा निर्वाचन आयोगले होटल एलोपेगोडामा निर्वाचन सुरक्षा सम्बन्धी कार्यक्रम गरेको थियो। निर्वाचन आयोगको गेटबाट होटल एलोपेगोडा जम्मा 50 मिटरमा छ। तर आयोगका 37 जना कर्मचारीले होटलमा जाँदा अलग अलग ट्याक्सी चढेको भन्दै 2,000 का दरले भुक्तानी दिए। 6. गाडी किन्दा अनियमितता। प्रमुख आयुक्त तथा आयुक्तहरूका लागि 11 करोड 60 लाख खर्च गरी 5वटा नयाँ गाडी खरिद गरियो। महालेखाले बजेट दिग्दर्शन निर्देशिका विपरीत खरिद प्रक्रिया नै गलत भएको ठहर गरेको थियो। 7. 40 लाख लेखा परीक्षणमा पेश गरिएन। आइडिया नेपालले निर्वाचन सहायताको रूपमा असार मसान्तसम्म 40,54,000 उपलब्ध गराएको थियो। तर निर्वाचन आयोगले त्यसको विवरण नै लेखा परीक्षकलाई उपलब्ध गराएन। 8. आइफोन किन्दा अनियमितता। आयोगले 1,73,000 का दरले 6 थान आइफोन 7 प्लस खरिद गर्यो। त्यतिखेर बजार मूल्य अधिकतम 1,32,000 थियो। तर आयोगले प्रति फोन 1,73,000 को दरले बिल बनायो। 9. इन्धनको नगद खल्तीमा आयोगबाट कुपन। संवैधानिक निकायका पदाधिकारीहरूको रूपमा प्रमुख आयुक्तले मासिक 150 र आयुक्तले 100 लिटर इन्धन बापत नगद लिँदै आएका थिए। त्यो पैसा गोजीमा हालेर उनीहरूले आयोगबाट इन्धन बापत कुपन लिने गरेको पाइयो। अझ आयुक्त इला शर्माले मासिक इन्धनको पैसा मात्र होइन, आफ्नो एउटै गाडीका लागि डिजेल र पेट्रोलको कुपन पनि लिएर अनियमितता गरेको महालेखाको ठहर थियो। यो एउटा सामान्य उदाहरण मात्र हो कर्मचारीले खान पाए भने के सम्म गर्छ भनेर। जो चोर उसैको ठुलो स्वर भने झैं अझै उनीहरूकै आवाज चर्को हुन्छ। कर्मचारीले काम कसको लागि गरेको? आफ्नो लागि हो कि देश र जनताको लागि? कुटिट्याउले आफूले आकाश थेगेको भन्ठान्छ। कर्मचारीहरूले पनि कुटिट्याउको जस्तै व्यवहार देखाइरहेका छन्। कर्मचारीको कुरा सुन्दा उनीहरूले देश र जनतालाई गुण लगाएको जस्तो कुरा गर्छन्। आयोगले विगतका निर्वाचनको समयको तुलनामा अहिले कर्मचारीको करिब 40% तलब र भत्ता वृद्धि भएको, 5 वर्षको अवधिमा बजार मूल्य झण्डै 40% बढेको तथा मतदाता संख्या समेत करिब 38 लाख मतदाता बढेको, मतदाता संख्या वृद्धि भएसँगै आगामी निर्वाचनमा विगतका तुलनामा करिब 400 मतदान स्थल र 2000 मतदान केन्द्र थपिँदा कर्मचारी निर्वाचनमा करिब 3.5 महिना खटिने भन्दै 100% अतिरिक्त तलब दिनु ठूलो विषय होइन रे।
यसअघिको निर्वाचनमा खाइपाए आएको तलबको 121% तलब थियो भन्छन्। पहिले निर्वाचनमा 140 देखि 145% सम्म अतिरिक्त तलब लिएका थिए रे। अहिले घटाएर 100% मात्र कायम गरिएको भन्दै देश र जनताको लागि ठूलो गुण नै लगाएको जस्तो गर्छन् कर्मचारीहरू। मतदानपछि पनि मतगणना नसकिदासम्म कर्मचारीको तलब भत्ता खर्च थपिरहने, कम खर्चमा चुनाव सम्पन्न गर्ने विकल्प बन्न सक्ने विद्युतीय मेसिनलाई पन्छाएर आयोगले विभिन्न शीर्षकमा खर्च कटौती गरे पनि निर्वाचन सामग्रीमा हुने खर्चमा भने कुनै कटौती गरेको छैन। के निर्वाचन आयोगले 21 करोडमा खरिद गरेको प्रिन्टिङ प्रेस प्लास्टिकको खेलौना हो? निर्वाचन आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले दिएको जवाब सुन्दा त लाग्छ सरकारले किनेका करोडौंका सामान एकपटक प्रयोग गरेर युज एन्ड थ्रो गर्ने गर्छ। हाम्रो काम निर्वाचन गराउने हो, सरकारको ढुकुटी बचाउने होइन। निर्वाचन आयोगको यही हो अहिलेको मूल मन्त्र। हुँदा खाँदाको प्रेस थन्क्याएर छपाईको काम निजी कम्पनीलाई दिनु, त्यो पनि बिना प्रतिस्पर्धा भनेको कमिसन बाहेक अरू कुनै कारणै छैन। पाइलामा खर्च नगरी नहुने खर्च हो। यही मौकामा चौका हान्दैछन् निर्वाचनको नाउँमा निर्वाचन आयोगका माथिदेखि तलसम्मका कर्मचारी। संवैधानिक निकाय हो, कसले गर्छ छानबिन? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। हामीले आज उठाएको निर्वाचन आयोगमा भइरहेको चरम भ्रष्टाचारको प्रसङ्ग सुधारको पक्षमा र भ्रष्टहरूको विरुद्धमा हो। सार्वजनिक खरिद ऐन आफू अनुकूल व्याख्या गरेर विधि विधान नै मिच्नेदेखि सही सलामत मेसिन बिग्रेको बहानामा कमिसनको सेटिङमा भइरहेको काम तुरुन्त रोकिनु पर्यो। सम्बन्धित निकायले बेलैमा नियमन गरेर अनियमित काम गर्नेमाथि कारबाही गर्नु पर्यो। हाम्रो आग्रह यति हो, म्यादी प्रहरीले बोक्ने लट्ठीको बजेट कटौती गर्ने सरकारले निर्वाचन आयोगभित्र भइरहेको चरम अनियमितता नदेखेकै हो वा देखेर पनि देखा नदेखे गरेको? यो जनजनको प्रश्नको जवाफ दिने कसले? आफूसँग भएको मेसिन सञ्चालन गर्न व्यवस्था गर्ने, मेसिन खरिद गर्दा कमिसन खाने र थन्काएर राखी बाहिर ठेक्का दिँदा पनि कमिसन खाने निर्वाचन आयोगको नीति यतिखेर छर्लङ्ग उदाङ्गिएको छ। आयोगले 2074 मा ओम्नी समूहसँग बिना प्रतिस्पर्धा मेसिन खरिदका लागि सम्झौता गरेको थियो। 10 करोड 55 लाख 40 हजार लगानीको हाई स्पिड डिजिटल कलर प्रिन्टिङ मेसिन र 11 करोड 28 लाख लगानीको छाड स्प्रिङ डिजिटल मोनोक्रोम मेसिन थन्काएर राखेको छ। मेसिन किनेको वर्ष राष्ट्रिय सभाको मतपत्र, राष्ट्रपति निर्वाचनको सामग्री, वार्षिक प्रतिवेदन, मत परिणाम पुस्तक, स्रोत पुस्तिका छापिएको थियो। त्यसपछि थन्किएको मेसिन आजका दिनसम्म सञ्चालनमा ल्याइएको छैन। करोडौं राज्यको सम्पत्ति खर्चेर किनिएको मेसिन मतपत्र त परै जाओस्, मतदाता नामावली पनि नछापी कमिसनको लागि अन्यत्रै छाप्यो आयोगले। मतदाता नामावली, परिचय पत्र, आचार संहिता, मतदाता शिक्षा सम्बन्धी सामग्री, निर्देशिका छपाउन आयोगले 12 करोड रुपैयाँको बोलपत्र आह्वान गर्यो। अन्य सामग्री छपाईको टेन्डर यस अघि नै आयोगले गरिसक्यो। 21 करोड 83 लाख रुपैयाँमा खरिद गरेको उच्च क्षमताका मेसिन प्रयोगविहीन बनाएर मतपत्र छपाईको काम जनक शिक्षा सामग्री केन्द्रले गर्दैछ भने बाँकी सबै निजी प्रेसलाई ठेक्कामा दिइएको छ। केही अन्य सामग्रीहरू चाहिँ अब हामीले अन्य छापाखानाहरूबाट पनि छाप्छौँ, किनकि निर्वाचनमा एकै समयमा एकैपटक धेरै चिजहरू छाप्नु पर्ने भएको हुनाले एउटै मेसिनबाट पनि सम्भव छैन, विभिन्न छापाखानाबाट जानुपर्छ र ठुलो परिमाणमा चाहिँ सुनिश्चित तरिकाले विकल्पहरू भएको मेसिन भएको चाहिँ छपाई कारखानासँग सम्पर्क राख्नैपर्छ, किनकि हामीसँग एउटा मेसिन बिग्रियो भने त्यसको लागि हामीसँग एक्सक्युज भन्ने चाहिँ कुनै विकल्प रहन्न। त्यसैले जनशिक्षा सामग्री केन्द्रसँग त्यो क्षमता भएको हुनाले हामीले त्यो विकल्पमा गएका हौँ र छाप्नका लागि अरू चाहिँ छपाई कम्पनीहरूसँग पनि हामी त्यो सम्झौता गरेर काम गर्छौँ। आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचनको मतदान घोषणा भइसकेको छ। यसको तयारी निर्वाचन आयोगले युद्ध स्तरमा गरिरहेको छ। राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रममा व्यस्त छन्। दलका नेता तथा कार्यकर्ता आफ्ना क्षेत्र तथा गाउँ पसिसकेका छन्। सरकारका तर्फबाट अगाडि बढाउने काम कारबाही पनि उत्तिकै गतिमा बढिरहेको छ।
निर्वाचन आयोगले पनि आफ्नो जिम्मेवारीलाई तीव्र गतिमा अघि बढाइरहेको छ। त्यही गतिकै बीचमा आयोगका भ्रष्टाचारका गतिविधि पनि बाहिर आउन थालेको छ। कमिसनको लोभमा खर्चिलो मेसिन खरिद गरेको भन्दै त्यति बेला पनि आयोगको निर्णय विवादित बनेको थियो। मेसिन खरिदका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग महालेखाको प्रतिवेदनले समेत पटक पटक प्रश्न उठाउँदै आएको थियो। त्यसो त 2076 सालको उपनिर्वाचनमा समेत आयोगले छपाई मेसिन प्रयोगमा ल्याउन सकेन। 2074 सालको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा मतपत्र छपाईका लागि मात्र 12 करोड रुपैयाँ भन्दा बढी खर्च भएको थियो। महँगो अत्याधुनिक छपाई मेसिन खरिद गर्ने तर प्रयोगमा नल्याई निजी क्षेत्रलाई छपाईको काम दिनुले आर्थिक चलखेल भएको स्पष्ट देखिन्छ। चिजहरू छाप्नु पर्ने पनि त यकिन हुनु पर्यो। निर्वाचनको काम त बढीभन्दा बढी यो निर्वाचनको मिति प्रारम्भ भएपछि हुन्छ। त्यहाँ हामीले निर्देशिकाहरू छाप्नुपर्छ, मतदान केन्द्रमा प्रयोग हुने सामग्रीहरू छाप्नुपर्छ, त्यस्तै अब विभिन्न खालका मतदाता शिक्षा सामग्रीहरू छाप्नुपर्छ। तर अरू बेलामा त आयोगको त्यस्तो छाप्नुपर्ने कुरा हुन्न। सानातिना छलफलका डकुमेन्टहरू, केही निर्देशिकाहरू, त्यस्ता कुराहरूलाई त हामीले आएका अन्य साना मेसिनबाटै हामी छाप्ने गर्दछ। निर्वाचनका सामग्री छपाई सम्बन्धी विषय बाहिर आएसँगै आयोगको चौतर्फी आलोचना सुरु भएको छ। आयोग आफ्नो गतिविधिलाई ढाकछोप गर्दै गङ्गाजल जस्तो चोखो बन्न खोज्दैछ। उसले अख्तियार र महालेखालाई मेसिन तत्काल सञ्चालन गर्न सक्ने अवस्थामा नरहेको र निर्वाचन जसरी पनि गर्नुपर्ने भएकाले निजी कम्पनीबाट मतपत्र छाप्नु परेको स्पष्टीकरण दिएको छ। निजी कम्पनीबाट विभिन्न सामग्री छाप्ने र कमिसन खाने नियतले आयोगले मेसिन मर्मत नगरी त्यतिकै थन्काएर राख्यो। 2076 को उपनिर्वाचनमा समेत मेसिन चालु अवस्थामा थिएन, जसकारण निजी कम्पनीबाट मतपत्र छापिएको थियो। राज्यको स्रोत बचाउने आयोगका पदाधिकारीको नियत भएको भए उपनिर्वाचन सम्पन्न भएको 2 वर्षमा मेसिन बनाउने प्रयास हुने थियो। तर आयोगले बिग्रेका र बिगारिएका मेसिन कहिल्यै बनाउने चासो देखाएन। इन्डिया नै गएर ट्रेन प्राप्त जनशक्ति हुनुहुन्थ्यो, उहाँहरू चाहिँ ट्रान्सफर भएर अन्य निकायमा जानुभएको छ। त्यसैले अब अहिले चाहिँ हामीसँग भएको मौजुदा जनशक्तिले चाहिँ त्यो चलाउने सामर्थ्य राख्दैन। किन आयोग विद्युतीय मतदानमा जान चाहँदैन? विद्युतीय मतदानमा जाँदा छपाईमा कमिसन खान पाइँदैन भनेर आयोग यो प्रविधिमा जान नचाहेको हो। विद्युतीय मतदान उपकरणको प्रयोग आयोगको लागि भने नौलो होइन। 2064 को चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 मा विद्युतीय उपकरणबाट नमुना मतदान गराएकै थियो। त्यसपछि उपनिर्वाचनमा पनि मेसिनको प्रयोग गर्यो। विद्युतीय मतदान हुँदा बदर मतको संख्या शून्यमा झर्छ, कागजी मतपत्र विस्थापन हुन्छ, मतगणना छिटो हुन्छ, स्ट्याम्प र स्वस्तिक किन्ने झन्झट पनि हट्ने भएकाले समग्रमा चुनाव खर्च घट्छ। स्थानीय निर्वाचन ऐन 2073 ले विद्युतीय उपकरण प्रयोग गरेर मतदान गराउन सक्ने स्पष्ट व्यवस्था गरेको छ। आयोगले भने मेसिन प्रमाणीकरण गर्ने कानुन अभावलाई कारण देखाई वैशाख 30 मा निर्धारित निर्वाचनका लागि कागजी मतपत्र छपाईको काम अघि बढाइसकेको छ। सँगसँगै धेरै मेसिनहरूले छाप्नुपर्ने चिजहरू मात्रै बाहिरी संस्थाहरूसँग हामी छाप्न गएका छौँ, जुन कि हामीसँग पर्याप्त लिजर टाइम भएर हामीले चोइस भएर होइन कि हामीले छोटो समयमा तोकिएकै समयमा गर्नै पर्ने कामहरू जसको विकल्पै छैन, जसलाई आयोगलाई एक्सक्युज भन्ने टाइमै छैन, त्यो भएको कारणले मात्रै गरिएको। स्थानीय तहका लागि 1,78,34,765 मतदाता छन्। 8 अर्ब भन्दा बढी रकम खर्च हुँदैछ। स्थानीय तह अन्तर्गत गाउँ नगरपालिका अध्यक्ष प्रमुख सहित 7 पदका लागि चुनाव हुन्छ, जसमा 1 उपप्रमुख, उपाध्यक्ष साथै वडाध्यक्ष र 4 वडा सदस्य निर्वाचित हुँदैछन्। देशमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका छन्। यसपटक 753 वटै तहको निर्वाचन एकै चरणमा हुँदैछ। 2074 को प्रतिनिधि सभा निर्वाचनमा 5,48,570 मत बदर भयो। यो कुल खसेको मतको 5.17% थियो। तर 4,70,201 मत पाएको संघीय समाजवादी फोरमले राष्ट्रिय दलको मान्यता पायो। त्यसबाट उसले समानुपातिकतर्फ 5 सिट हात पार्यो। फोरम भन्दा केही अघि देखिएको राजपाले पनि 5 सिट सहित राष्ट्रिय दलकै मान्यता पायो। राष्ट्रिय दलको मान्यता पाउन समानुपातिकमा 3% मत चाहिन्छ। उक्त चुनावमा त्यो भन्दा बढी मत बदर भएको थियो। खसेको मत सबै सदर हुन्थ्यो भने राजनीतिक समीकरण नै फेरबदल हुन सक्थ्यो।
यस अघिको निर्वाचनको नमुना मतदान अभ्यासमा विद्युतीय मतदान उपकरणबाट एकजनालाई औसतमा 17 सेकेन्ड समय लागेको थियो। कागजी मतपत्र मतदान गर्न भने 1 मिनेट 20 सेकेन्ड लाग्यो। कागजी मतपत्र प्रयोग गरिएका यस अघिका स्थानीय तह निर्वाचनको परिणाम आउन महिना दिनसम्म पनि लाग्यो। आफू खर्चमा मितव्ययी बन्नै नचाहेको आयोगले राजनीतिक दल र उम्मेद्वारलाई भने भड्किलो र खर्चिलो निर्वाचन नगर्न सम्झाइरहेको छ। त्यति मात्र होइन, निर्वाचन आयोगको माग र गृह तथा अर्थ मन्त्रालयको स्वीकृतिपछि सरकारले स्थानीय तहको निर्वाचन 2079 का लागि देशभर 1 लाख म्यादी प्रहरी जनशक्ति भर्ना गर्दैछ। अहिले आवेदन सङ्कलन गरिए पनि चैत 15 गतेदेखि छनौट प्रक्रिया सुरु हुनेछ। चैत 22 गते अन्तिम नतिजा निस्केपछि प्रारम्भिक तालिम लिएर यो जनशक्ति 40 दिनको कार्य अवधि अन्तर्गत वैशाख 30 मा हुने चुनाव प्रयोजनमा खटिनेछ। यसपटक सरकारले 30,240 रुपैयाँ तलब, खाद्यान्न बाहेकको एकमुष्ट 7,000 र अन्य पोसाक तथा सामान खरिदमा प्रति व्यक्ति 6,000 रुपैयाँ उपलब्ध गराउनेछ। त्यसैले आर्थिक सङ्कट, बेरोजगारी र महँगीले दपेटिएका लाखौँ युवा युवती देशका विभिन्न प्रहरी कार्यालय परिसरमा यसै गरी 40 दिनकै भए पनि रोजगारीको अवसर खोज्दै भौतारिरहेका छन्। नेपालमा बेरोजगारी कारणले गर्दा हामी 18 वर्ष 20 वर्षका युवाहरू होइन यसरी म्यादी प्रहरीमा आइरहेको छौँ। रहर त होइन नि, यो बाध्यता हो। दिल्ली जानु पनि सकिएन, अब रोजगार पनि भएन। त्यही कारणले गर्दाखेरि अब रोजगार पनि खाउँ, 2-4 पैसा पनि कमाउँ भनेर चाहिँ म्यादीमा आउनु खोजेको। अब कुलम्बमा चाहिँ हाम्रो देशको चाहिँ बेरोजगारी 18 वर्ष उमेरदेखिका चाहिँ 55 उमेरसम्मका चाहिँ सबै मान्छेहरू चाहिँ आउनुभएको छ। त्यो एउटा चाहिँ दुःखको कुरो। 50-55 वर्षको मान्छेहरूले चाहिँ यसरी आएर लाइन लागेर चाहिँ यति दुःख पाएको देख्दा चाहिँ हामी चाहिँ युवाहरूलाई पनि अलिकति नराम्रो लाग्छ। अब यो चाहिँ हाम्रो चाहिँ देशका चाहिँ अगुवाहरूले गर्दा चाहिँ देशमा चाहिँ बेरोजगारी बढी भएर चाहिँ यो दुःख शास्ति चाहिँ हामी सबैले भोग्नु पर्यो। कर्मचारीहरू सबै क्षेत्रमा खर्च कटौती गर्नुपर्छ भन्दै पहिलेको निर्वाचनमा दिँदै आएका म्यादी प्रहरीको सेवा सुविधा व्यापक रूपमा कटौती गरियो। तर यिनै कर्मचारीहरू कलम खरिदमादेखि छपाईसम्म कमिसन नखाई कामै गर्दैनन्। बेसिक स्यालेरी अथवा सुरु तलब स्केलको जम्मा 100% छ। यो भने त करिब 40%। 40% 74 सालको चाहिँ निर्वाचनभन्दा 40% कम सुविधा छ। त्यसै गरी 74 सालको निर्वाचनमा खाना खाजा जुन सुविधा थियो त्यो बढी थियो, तर अहिले घटेर अर्थ मन्त्रालयको कार्य सञ्चालन निर्देशिका यहाँ मात्र होइन, नेपाल सरकारको सबै निकायलाई दिइने जे सुविधा हो, जस्तै हामी बिहान 9 बजे आयौँ र बेलुका चाहिँ 5 बजे अफिस बन्द हुन्छ, 6 बजीसम्म काम गऱ्यो भने दिनमा 2 घन्टा भयो, बिहान 1 घन्टा बढी, बेलुका 1 घन्टा भयो भने अनि पाउने भनेको त्यसमा थप 300 रुपियाँ चाहिँ खाजा अथवा खाना चाहिँ थप भत्ता हो। त्योभन्दा अरू चाहिँ अब यो कर्मचारीलाई दिएको छैन सुविधा। कर्मचारीहरू अन्यत्रको खर्च कटौती गर्दै आफ्नो सेवा सुविधालाई कसरी बढाउन सकिन्छ भन्नेमा मात्रै ध्यान केन्द्रित गर्दछन्। त्यसैको एउटा सानो उदाहरण हो म्यादी प्रहरीको सेवा सुविधा कटौती। कर्मचारीको सेवा सुविधा बढ्नु र निर्वाचनमा विद्युतीय भोटिङ मेसिनको प्रयोग नगरी मतपत्र प्रयोगसँगै करोडौँको कारोबार जोडिएको छ। समादरणीय दर्शकवृन्द, निर्वाचन आयोगमाथि हाम्रो खबरदारी विशुद्ध व्यावसायिक कर्म हो। मौकामा चौका हान्ने बिचौलिया पत्रकारिता हामीले गरेनौँ, गर्दैनौँ पनि। हाम्रो चिन्ता भनेको जनताले तिरेको करबाट उठेको रकम सरकारले दुरुपयोग नगरोस् भन्ने हो। आँखै अगाडि सरकारी ढुकुटी दोहन भइरहेको छ र हामी सञ्चारकर्मी देखा नदेखे गर्छौँ भने हामीमा पनि खोट छ। हो, यस्तै खोटका कारण समग्र सञ्चार क्षेत्रमाथिको विश्वसनीयता दिनका दिन खस्किँदो छ। व्यवसाय गरौँ, व्यावसायिक धर्मको परिधि ननाघौँ। हामी सहृदय अनुरोध गर्न चाहन्छौँ समग्र सञ्चार जगतलाई। एकाध लोभी पापी सञ्चारकर्मी र केही बिचौलिया बनेका सञ्चार उद्यमीका कारण सञ्चार जगतले बदनामी भोग्नु परिरहेको यथार्थ कसैबाट छुपेको छैन। हामी चाहन्छौँ सञ्चार व्यवसाय हिजोका दिनमा जति प्रतिष्ठित र विश्वसनीय थियो, आज पनि त्यो बाटोमा विचलन नआओस्। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ।
मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।